साथीहरु नमस्ते स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा हजुरको समक्षमा आज चाहिँ मोमो भित्र लगाउने किमा हुन्छ नि त्यो चाहिँ बन्दाकोपी र चीजको चाहिँ कसरी बनाइन्छ भन्ने रेसिपी लिएर आएको छु हजुरले हेरेर साथ दिनु होला है त अब म हजुरलाई त्यसमा चाहिने सामानहरु देखाउन गइरहेको छु त्यसको लागि चाहिने सामानहरु चाहिँ मैले डिस्प्ले गरिसकेको छु हजुरले देखिरहनु भएको छ यो चाहिँ एउटा बन्दाकोपी काटेको छु मैले यहाँ चाहिँ सनफ्लावर ओइल छ यो चाहिँ हाफ स्पुन भन्दा पनि अलिकति कम्ती 1/4 जीरा छ साथीहरु अनि यो चाहिँ धनिया पिसेको हाफ स्पुन यहाँ चाहिँ हाफ स्पुन अजिना र नुन छ अनि यो चाहिँ जीरा पिसिएको यहाँ छ आधा केजी चीज अनि यहाँ चाहिँ मैले मसिनो गरेर काटिएको प्याज अनि यो करी पाउडर भइहाल्यो अनि यहाँ धनिया अनि यहाँ चाहिँ मोमोको पेस्ट छ साथीहरु अब चाहिँ म यसलाई जम्मै मिसाउन गइरहेको छु त्यसको लागि हामीलाई एउटा सफा भाडा चाहिन्छ अब यसमा म एउटा बन्दाकोपी राख्ने छु त्यसमाथिबाट म प्याज लाउने छु यसमाथिबाट म यो धनिया पिसेको त्यहाँदेखि जीरा पिसिएको अनि करी पाउडर र यहाँ अजिना र नुन त्यस पछाडी धनिया अनि यसलाई चाहिँ म एकछिनबाट लाउने छु हजुरहरुले यो बन्दाकोपी र चीजको चाहिँ मोमो ट्राई गर्नु भएको छैन भने चाहिँ ट्राई गर्नु होला है साथीहरु अनि आजसम्म हजुरले जसले मलाई सब्स्क्राइब गरेर हेरेर भ्यू बढाइदिनु सम्पूर्णलाई मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु हजुरहरुले यसरी नै मलाई सधैँ नै माया गरिरहनु हुन्छ होला भन्ने आशा पनि राखेकी छु हजुरहरु जुन देशमा बसिरहनु भएको सेफली बस्नु होला आफ्नो हेल्थको ख्याल गर्नु होला भन्न चाहन्छु साथीहरु र यति भन्दै म हजुरहरुले अब तेल र जीरालाई चाहिँ जान्दैछु साथीहरु अब म चुरालाई बाल्दैछु यहाँ चाहिँ मैले सानो कराई बसाएँ म चाहिँ अहिले त्यो सनफ्लावर ओइल चाहिँ यहाँ लाउँदैछु यति लाउँछु मैले अब यसलाई चाहिँ मजाले खरिन दिनुपर्छ साथीहरु अब चाहिँ तेल खरियो यसमा चाहिँ म जीरा पड्काउने छु साथीहरु यसरी जीरा पड्काएर चाहिँ किमामा चाहिँ मोल्नु भयो भने एकदमै राम्रो त्यसको फ्लेभर आउँछ साथीहरु हजुरहरु पनि ट्राई गर्नु होला है पड्काउनुपर्छ परेर पार्दा जीरा ब्राउन भएपछि चाहिँ यसलाई लगेर सट्टै लगाउने अब रेडी भयो अलमोस्ट ल साथीहरु अब म यहाँ किमा माथिबाट लाउने छु यसलाई झ्वाइ यहाँ पार्ने छु सरी यसलाई झ्वाइ यहाँ पारेपछि चाहिँ यसलाई चाहिँ मजाले चलाउने फेरि साथीहरु यसरी मोलिसकेपछि अघिको हाम्रो चीज थियो नि साथीहरु हो यसलाई चाहिँ मिसाइदिने साथीहरु यसरी फेरि चलाउने यो चीज चाहिँ साथीहरु यहाँ अस्ट्रेलियन मिल्कको चाहिँ बनाएको एकदम फ्रेश अब यसरी पुरै मिसाइदिने अब यसलाई चाहिँ म यसरी ग्लोभ्स लाएर मजाले मोल्नेछु साथीहरु ल साथीहरु रेडी भइसक्यो यो चाहिँ अब यसलाई म एकछिन छोपेर राख्ने छु अब ल साथीहरु मैले राखेको पनि 10-15 मिनेट भइसक्यो अब म यसलाई खोल्नेछु कस्तो राम्रो बास्ना आइरहेछ साथीहरु हेर्नु ल साथीहरु अघिको किमाको मोमो चाहिँ यस्तो देखिएको छ हेर्नुस् त खाउँ परेको यदि हजुरलाई आजको भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट र शेयर पनि गरिदिनु होला साथीहरु ताकि अरूले पनि बनाएर खान सकुन् हजुरलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नु नबिर्सिनु होला यदि हजुरहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला है त साथीहरु ल है त आजको भिडियो यति नै छ बाइ